भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। फेरि पनि म बाँकी केही कविता लिएर उपस्थित भएको छु। कविता पठाउनु भएको छ अरुण कुमार भुजेल ज्यूले। उहाँ हुनुहुन्छ गोरुबथान कालेबुङ दार्जिलिङ भारतबाट। उहाँको कविताको शीर्षक रहेको छ स्वागत। आऊ ढोका खुल्लै छ, निर्धक्क भएर आऊ, आऊ तिमीलाई स्वागत छ, परिमार्जित भएर आऊ, बसन्तको बगैँचा जस्तै सुन्दर मन लिएर आऊ। सर्वे भवन्तु सुखिनको भाव भरेर आऊ, चहराएको घाउ मलाउने मलमपट्टी भएर आऊ, सकारात्मक सोचको सग्लो बीजहरू बोकेर आऊ, सद्गुण अनि सद्भावको मलिलो फाँट भएर आऊ। आऊ तिमीलाई स्वागत छ, तर तिमी आउँदा रिसको पोको अनि राग दोषको भारी तिम्रैतिर छोडेर आऊ। हात्तीको देखाउने दाँत र गोहीको आँसु झैँ व्यवहार बर्सेर मात्र आऊ। निर्धालाई जहिले होच्याउने आफ्नैलाई सर्वज्ञ ठान्ने भ्रमहरू फालेर आऊ। आऊ तिमीलाई सत्कारै छ, शङ्का नमानी आऊ, तर तिमी पस्दाको मैत्री भाव बाहिर निस्किन नपाउँदै बाहिर भावमा बदलिन्छ भने भो तिमी नआऊ। आज मात्र होइन साथी, तिमी कहिल्यै नआऊ। मेरो सविनय बिन्ती तिमीलाई जिन्दगी भरिलाई नआऊ, सधैँ सधैँलाई नआऊ, सधैँ सधैँलाई नआऊ। हजुर निकै नै मिठो कविता लेखेर पठाउनु भएको थियो स्वागत शीर्षकमा अरुण कुमार भुजेलज्यूले। अरुण कुमार भुजेलज्यूलाई विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिँदै अरुण कुमार भुजेलज्यूको कवितालाई म अहिले यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।